नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा स्थायी समिति बैठकमै प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा माग। राजीनामा भारतले नभई आफूले मागेको अर्का अध्यक्ष दाहालको भनाई। आज कोरोना भाइरसका 316 जना बिरामी थपिए। काठमाडौँ उपत्यकामै थपिए 14 जना। मुलुकभर संक्रमित संख्या 13,564 पुग्यो। परीक्षण क्वारेन्टिन केन्द्रित हुँदा संक्रमणको दर स्थिर। दैनिक 6 देखि 10% भाइरस पुष्टि। तत्काल अटोमेसिन किनेर परीक्षण बढाउन संसदीय समितिको निर्देशन। बजार खुलेको दोस्रो दिनमै शेयरमा उछाल। नेप्से परिसूचक 6%ले बढेपछि 3 पटक सर्किट ब्रेक। र कोरोना संक्रमणको प्रभाव कम रहेका 14 देशका पर्यटकलाई प्रवेश दिने युरोपेली संघको घोषणा। अमेरिकी, चिनिया र ब्राजिलीहरूलाई भने छिर्न नदिने। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। नेकपा स्थायी समितिको बैठकमा अध्यक्ष दाहालले सरकार र पार्टी सञ्चालनमा एकलौटी गरेको आरोप लगाउँदै प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न ओलीसँग माग गरेका हुन्। सरकारका कामले पार्टी नै बदनाम भएको भन्दै दाहालले ओलीले मार्ग प्रशस्त गर्नुको विकल्प नरहेको बताए। पछिल्लो पल्ट ओलीले भारतले आफूलाई सत्ताच्युत गर्न खोजेको भन्दै सार्वजनिक रूपमा दिएको अभिव्यक्तितर्फ सङ्केत गर्दै दाहालले राजीनामा भारतले मागेको नभई आफूले मागेको बताएका हुन्। उनले प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए त्यसले भारतसँगको सम्बन्धमा थप जटिलता पैदा गर्ने धारणा पनि राखेका छन्। प्रतिवादमा ओलीले पार्टीभित्रैका नेता र भारतीय सञ्चार माध्यमका प्रस्तुति ठ्याक्कै कसरी मिले त भनेर प्रश्न गरेका थिए। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले आज कार्यसूचीभन्दा भिन्न विषयमा छलफल केन्द्रित भएको जानकारी दिए। जन्म जयन्तीको अवसरमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्नो सरकार हटाउन खोजेको भारतसँग सम्बन्धित विषयहरू बोल्नु भएको र पार्टीका पनि नेताहरूको संलग्नताको सन्दर्भमा पनि चर्चा भइरहेको सन्दर्भमा त्यस विषयमा स्पष्ट हुनुपर्ने आवश्यकता महसुस गरेर आज एउटा त्यो विषयमा छलफल भयो। र दोस्रो, 2 दिन अगाडि निर्वाचन आयोगमा एउटा नयाँ पार्टी नेकपा एमाले नाम गरेको नयाँ पार्टी दर्ता गर्न आवेदन दर्ता भएको कुरा पनि सुन्नमा आयो। त्यो सन्दर्भमा हाम्रो पार्टीको कुनै नेता कार्यकर्ताहरूको संलग्नता छैन भन्ने पनि प्रश्न उठेर स्पष्ट हुन आवश्यक महसुस गरेर त्यो विषयमा पनि आज छलफलको प्रक्रिया अगाडि बढ्यो। बैठकमा उपाध्यक्ष वामदेव गौतमले पनि भारतले हटाउन खोजेको भन्ने कुरा प्रमाणित गर्न चुनौती दिएका थिए। उनले पार्टी विभाजन गरी पुरानो एमाले बिउत्याउने तयारीमा लागेको आरोप समेत ओलीमाथि लगाए। यस्तै वरिष्ठ नेता माधव नेपालले पनि पार्टीलाई संस्थागत रूपमा चलाउनेतर्फ ओलीले ध्यान नै नदिएर समस्या भइरहेको बताएका थिए। उनले कहिले दाहाल त कहिले आफूलाई उचाल्ने र बीचमा बसेर खेल्ने गरेको आरोप लगाउँदै यस्तो प्रवृत्तिको अन्त्य हुन जरुरी रहेको धारणा राखेका थिए। अर्का वरिष्ठ नेता झलनाथ खनालले एमसीसी अध्ययन कार्यदलको प्रतिवेदन छलफलमै नलगेको, संवैधानिक नियुक्तिमा एकलौटी गरेको आरोप लगाएका थिए। 5 सचिवालय सदस्यसहित 12 जनाले बैठकमा बोलेका थिए। अधिकांशले ओलीलाई सन्यास लिन सुझाव दिएका थिए। यसअघि ओलीलाई निर्णायक धक्का दिने भन्दै दाहाल, नेपाल, खनाल, गौतम लगायत विरोधी खेमाका नेताहरू केही समय यता भेला र बैठक गरिरहेका थिए। ओलीले शनिबार भारतीय सहजीकरणमा यहाँका होटलहरूमा पनि उठबस चलिरहेको भन्दै आफ्नै दलका नेताहरूतर्फ सङ्केत गरेका थिए। आजको बैठक अघि प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवास गएर कुराकानी गरेका थिए। राष्ट्रपति र प्रधानमन्त्रीको भेट नियमित र समसामयिक विषयमा केन्द्रित रहेको दुवैका सचिवालयले बताएका छन्। नेकपाको स्थायी समितिको बैठक बारेमा थप कुराकानीका लागि यतिखेर हामी नेकपाका नेता गोकर्ण विष्टसँग टेलिफोन सम्पर्कमा छौँ।
गोकर्णजी, प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा माग भएछ, अब के उहाँले राजीनामा दिनु होला त? होइन, खास गरी गएको शनिबार प्रधानमन्त्रीज्यूले आफूलाई हटाउनको लागि भारत लागेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यसका पछाडि यदि तथ्य सत्य छ भने त्यो कुराहरूलाई सार्वजनिक गर्नुपर्छ, त्यही आधारमा कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। यदि पार्टीभित्रबाट कोही नेता वा सांसदहरू यो प्रक्रियामा लागेका छन् भने पनि त्यो प्रष्ट जानकारी हुनुपर्छ, त्यसको तथ्य आउनुपर्छ। यदि त्यसो होइन भने यत्तिकै काल्पनिकताको आधारमा उहाँले जुन प्रकारले अभिव्यक्ति दिनुभयो, एउटा प्रधानमन्त्रीको हैसियतमा रहेको, गरिमामय पदमा रहेको सम्मानित व्यक्तिले दिने अभिव्यक्तिले नेपालको सरकार नेपाली जनताद्वारा निर्वाचित प्रतिनिधिमूलक संस्था संसदले बनाउने वा परिवर्तन गर्ने होइन कि विदेशीले बनाउँछ वा परिवर्तन गर्छ भन्ने कुराले हाम्रो सार्वभौम सत्तामाथि प्रश्न उठ्छ, हाम्रो सार्वभौमतामाथि प्रश्न उठ्छ, स्वतन्त्र राष्ट्रको गरिमा र आत्मसम्मानमाथि प्रश्न उठ्छ, दुनियाँका सामुमा नेपालको स्वाभिमानमाथि प्रश्न उठ्छ। यस प्रकारको एउटा हल्का टिप्पणी प्रधानमन्त्रीको हैसियतले गर्नु त्यो पार्टीको लागि, आन्दोलनको लागि, सरकारको लागि र सिङ्गो मुलुकको लागि त्यो सुखद विषय होइन भन्ने सन्दर्भमा पर्याप्त कुराहरू उठेका छन्। र यसको साथसाथमा प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्ति दिनुभएको छ, यसले कूटनैतिक तहमा पनि समस्या पैदा गर्छ, दुई देशको सम्बन्धमा अझ गम्भीर सङ्कटहरू उत्पन्न हुन्छ। यसकारण हल्का ढङ्गले बोल्नु हुँदैन भन्ने सन्दर्भमा बैठक केन्द्रित रह्यो। फेरि पनि म भन्न चाहन्छु कि पार्टीलाई, आन्दोलनलाई, जनताका अपेक्षाहरूलाई अझ पुरा गर्नको लागि बलियो बनाउने सन्दर्भमा पार्टी स्थायी कमिटीको बैठक केन्द्रित रह्यो। यो प्रधानमन्त्रीको जुन राजीनामाको माग आइरहेको छ नि, यो चाहिँ तपाईँहरूको तत्कालको प्रतिक्रिया मात्रै हो कि या लामै समयको तयारी थियो, के थियो? होइन, पार्टीलाई, सरकारलाई विचार र विधिद्वारा परिचालित गर्नुपर्दछ, सञ्चालन गर्नुपर्दछ भन्ने सन्दर्भमा पार्टीका धेरै नेताहरूले आफ्ना विचारहरू राख्नुभएको छ। यो पार्टीलाई थप खदेलो बलियो बनाउनको लागि विचारहरू व्यक्त भएका छन्। कहिलेकाहीँ कतिपय पात्रहरूलाई यस्तो लाग्न सक्छ, नेताहरूलाई यस्तो लाग्न सक्छ कि म भइन भने आन्दोलन ठप्प हुन्छ, म भइन भने पार्टी ठप्प हुन्छ, म भइन भने सिङ्गो मुलुक नै रोकिन्छ भन्ने लाग्न सक्छ। तर आज नेपाल कम्युनिस्ट पार्टीले जुन प्रकारले बहुमत प्राप्त गरेको छ, यसका पछाडि नेपालको कम्युनिस्ट आन्दोलनको 70 वर्षको लामो इतिहास छ। थुप्रै अग्रजहरूले बलिदानी गरेका छन्, थुप्रै नेता कार्यकर्ताहरू र आम जनताहरूले बलिदानी गरेका छन् र आज यो उपलब्धि प्राप्त भएको छ। आज यो उपलब्धिलाई बलियो बनाउँदै आम जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि सरकारले जनपक्षीय भूमिका निर्वाह गर्नु पर्थ्यो। आधारभूत तहका जनताको जीवनलाई माथि उठाउने गरी, राष्ट्रलाई सबल बनाउने गरी, एउटा मर्यादित बनाउने गरी भूमिका निर्वाह गर्नु पर्थ्यो। एकातिर यसमा समस्याहरू देखिए, अर्कोतिर पार्टी र सरकारको बिचको सम्बन्धमा जुन प्रकारका समस्याहरू देखिएका छन् अनि सरकारले जनताप्रति जुन प्रकारको जवाबदेहिता व्यक्त गर्नुपर्थ्यो त्यसमा समस्या देखिएका छन्। यी सबै सन्दर्भमा पार्टीमा गम्भीरता साथ छलफल भएको छ। यसको तात्पर्य भनेको अझ एकतालाई बलियो बनाउने, एउटा उपयुक्त, न्यायोचित, आवश्यक निष्कर्षमा पुग्ने गरी नै छलफल भएको। अब यो स्थायी समितिले राजीनामाको निर्णय नै गरे पनि प्रधानमन्त्रीले नदिएको खण्डमा चाहिँ के गर्नुहुन्छ, के छ योजना? होइन, म अहिले त्यतातिर गइरहेकै छैन। मैले यति मात्रै भन्न चाहन्छु कि आजको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टीको सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, पार्टीको अर्को अध्यक्ष लगायतका अरू नेताहरू लगायत सिङ्गो पार्टीले अवश्य आम जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने गरी, देशलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्ने गरी हाम्रा जे अभिभारा छन् यसलाई पुरा गर्ने दायित्वबाट पछाडि फर्कन मिल्दैन। यसलाई पुरा गर्ने गरी हामी पार्टीले जस्तो प्रकारको निष्कर्षमा पुग्नुपर्छ, बिल्कुल हामीले हार्दिकतापूर्वक एउटा सहमतिका आधारमा, एउटा उपयुक्त राजनीतिक वातावरणका आधारमा समाधान खोज्छौँ, पार्टीलाई थप एकताबद्ध गरेर जान्छौँ। अहिले प्रधानमन्त्रीको राजीनामा माग भइरहेको बेलामा यो सरकार असफल भयो भन्ने खालको जुन कुरा आइरहेको छ, तपाईँ पनि यो सरकारमा मन्त्री हुनुहुन्थ्यो, तपाईँ यो विषयमा सरकार असफल भयो भन्ने विषयमा आफूलाई कतिको जिम्मेवार देख्नुहुन्छ? फेरि पनि व्यक्तिको आफ्नो महत्त्वाकांक्षा, व्यक्ति केन्द्रित वा आत्मकेन्द्रित भन्दा
माथि उठेर आम जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी सरकारलाई जनपक्षीय रूपमा जवाबदेही बनाउने सन्दर्भमा हामीले कुन प्रकारले भूमिका निर्वाह गर्यौँ भन्ने कुराको समग्र समीक्षा हुन जरुरी छ। त्यो समीक्षाका आधारमा हामी आधारभूत तहप्रति इमान्दार बन्यौँ कि बनेनौँ भन्ने एउटा निष्कर्षमा हामी पुग्छौँ। यदि सुधार्नुपर्ने आवश्यकता छ हामीले सुधार्न जान्छौँ। यदि पर्याप्त उपलब्धि भएको छ भने तथ्यले पुष्टि गर्ला, तर हामीले गम्भीरता साथ आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर निष्पक्ष रूपमा सरकारको समीक्षा गर्छौँ, कामको समीक्षा गर्छौँ, उपलब्धिको समीक्षा गर्छौँ र यदि समयले, मुलुकले, आन्दोलनले, पार्टीले जे प्रकारको मागको अपेक्षा राख्छ त्यही आधारमा हामीले निष्कर्षमा पुग्छौँ। तर यो जुन समयमा यो सत्ता परिवर्तनको खेल भइरहेको छ नि, यसले के सन्देश जान्छ, यसबारे के सोच्नु भएको छ? अवश्य एउटा जीवन्त पार्टीभित्र विभिन्न विचारहरूमा छलफल हुने, विभिन्न विचारहरूमा बहस हुने कुरा एउटा स्वाभाविक पक्ष हो। लोकतान्त्रिक अभ्यासमा फेरि पनि सरकारको बारेमा प्रश्न उठ्ने, सरकारका त्रुटिहरूलाई सच्याउनको लागि प्रयत्न गर्ने र सच्चिने हदसम्म पुग्न सकेनन् भने त्यसबारेमा पार्टीले संस्थागत ढङ्गले विधिपूर्वक गम्भीरता साथ निष्कर्षमा पुग्ने कुरा त लोकतन्त्रको एउटा विधि नै हो, एउटा गहना नै हो। यसकारण हामीले व्यक्तिलाई प्राथमिकतामा भन्दा पनि आन्दोलनलाई, जनताको हितलाई, हाम्रा जनताप्रतिका बाचाहरूलाई, विधिलाई महत्त्व दिनुपर्दछ। यो सन्दर्भमा कोही प्रति पनि पूर्वाग्रह राखिकन आन्दोलनको आवश्यकता बमोजिम र संस्थागत मान्यता, मूल्य र विधि मुताबिक हामीले समाधान खोज्नु पर्दछ। म फेरि पनि भन्न चाहन्छु, यो समाधान नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनको लागि होइन, जनतालाई निराश बनाउनको लागि होइन। यो समाधान भनेको जनतालाई अझ थप उत्साहित गर्नको लागि, नेपाल कम्युनिस्ट पार्टी र आन्दोलनलाई बलियो बनाउनको लागि, राष्ट्रलाई सबल बनाउनको लागि हामी त्यो प्रकारले जिम्मेवारपूर्ण समाधान खोज्नेछौँ। गोकर्णजी, तपाईँले त्यसो भनिरहँदाखेरि प्रधानमन्त्रीले भारतले आफूलाई सत्ताच्युत गर्न खोजेको यो प्रसङ्गमा पार्टीबाट त्यसको आधार माग्नु त स्वाभाविक होला, तर राजीनामा दुवै पदबाट, अध्यक्षबाट र प्रधानमन्त्री पदबाटै राजीनामा मागिरहँदाखेरि उहाँले भनेकै कुरालाई बल पुगेको आशय गएन? दुनियाँमा जिम्मेवार तहमा रहेका व्यक्तिहरूले आफ्ना भनाइलाई पुष्टि गर्न सकेनन् भने ससाना अभिव्यक्तिहरूमा समेत पनि गम्भीर प्रश्नहरू उठ्ने गर्दछन्। तर प्रधानमन्त्रीजीले जे कुरा भनिरहनु भएको छ, या त पार्टी केन्द्रीय कमिटीभित्र त्यसको औचित्य स्थापित गर्नु पर्यो, पुष्टि गर्नु पर्यो, या त त्यो प्रमाण र औचित्य बिना उहाँले त्यो कुरा उठाउनु भएको छ भने यसले देशमा पैदा गर्ने सङ्कटप्रति को जिम्मेवार हुने भन्ने सन्दर्भमा पनि गम्भीरता साथ बहस भएको छ। यसकारण उहाँले के आधारमा बोल्नुभयो भन्ने कुरा अझै उहाँले राख्नुहोला, अझै पुष्टि गर्नुहोला। आज जे ढङ्गले उहाँले आफ्ना अभिव्यक्तिहरू राख्नुभएको थियो त्यसले त्यस्तो गम्भीरता देखाउँदैन। फेरि पनि म अरू धेरै विषयतिर प्रवेश गर्न चाहँदैन। म यति मात्रै भन्न चाहन्छु कि यी सबै सन्दर्भमा हरेक नेताहरूले आफ्नो पदीय दायित्व अनुसार गम्भीरताका साथ अभिव्यक्ति दिने, व्यवहार गर्ने र निश्चितै रूपमा पार्टीको मर्यादाभित्र, विधिको मर्यादाभित्र रहने सन्दर्भले नै पार्टी र आन्दोलन बलियो हुन्छ। सरकारले गोकर्णजी, स्थायी समिति बैठक सकिसकेपछि अन्तिममा तपाईँलाई यो प्रश्न, स्थायी समिति बैठक सकिसकेपछि पनि अहिले गुटको भेला भइरहेछ, तपाईँ चाहिँ कुन गुटमा अहिले छलफल गरिरहनु भएको छ? मेरो कुनै गुट छैन। म फेरि पनि पार्टीलाई विचार र विधिबाट सञ्चालन गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दछु। संस्थागत निर्णय र पार्टीलाई प्रणालीबाट चलाउने कुराको म वकालत गर्दछु। फेरि पनि चाहे दुईटा अध्यक्ष मिल्दा होस्, चाहे दुईटा अध्यक्ष नमिल्दा होस्, दुईटा अध्यक्ष मिल्दा पनि विधि मिच्ने, नमिल्दा पनि विधि मिच्ने कुरामा हामी सहमत हुन सक्दैनौँ। चाहे नेताहरूको बिचमा एकता भएको अवस्थामा होस्, चाहे नेताहरूको बिचमा विवाद भएको अवस्थामा होस्, पार्टीलाई एउटा विधि मार्फत, प्रणाली मार्फत संस्थागत ढङ्गले सञ्चालन गरियो भने मात्रै आन्दोलन जोगिन्छ, एकताबद्ध हुन्छ। धन्यवाद। केही नेताहरूको एकताले, केही नेताहरूको हार्दिकताले मात्रै विधिलाई उल्लङ्घन गरियो भने आन्दोलन बलियो हुन सक्दैन। म यो मान्यता राख्दछु। यसकारण म कुनै गुटको भन्दा पनि म नेपाल कम्युनिस्ट पार्टीको एउटा इमान्दार सिपाही हुँ। धन्यवाद। हुनुहुन्थ्यो नेकपाका स्थायी समिति सदस्य गोकर्ण विष्ट। नेकपामा अहिलेको किचलो एकाएक देखिएको भने होइन, यसको पृष्ठभूमिमा सङ्घर्षको लामो श्रृङ्खला छ।
नेकपा अध्यक्ष केपी शर्मा ओली 2074 फागुन 3 गते 2/3 बहुमत सहित प्रधानमन्त्री निर्वाचित भएका थिए। एमाले र माओवादी मिलेर चुनाव लडे पनि त्यतिखेर एक भइसकेका थिएनन्। त्यसको 3 महिनापछि जेठ 3 गते पार्टी एकीकरण भयो। पार्टी एक भए पनि मतभेद सुरुदेखि नै कायम थियो। सुरुमा पूर्व एमाले खेमाकै माधव नेपाल, झलनाथ खनाल लगायत नेताले आफूलाई किनारामा पार्न खोजेको भन्दै असन्तोष पोखिरहेका थिए। केही पछि असन्तुष्ट समूहको नेतृत्व अर्का अध्यक्ष पुष्पकमल दाहालले गर्न थाले। उनीहरूको केन्द्रीय विषय थियो शक्ति साझेदारीमा सन्तोषजनक हिस्सा नपाएको। असन्तोष झाँगिँदै गए पनि संविधानमै प्रधानमन्त्रीका विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने उल्लेख भएका कारण त्यस अवधिमा प्रष्टसँग राजीनामाको विषय उठाइएन। तर पनि कहिले भैँसे पार्टी, कहिले खुमलटार त कहिले झम्सीखेलमा उनका विरुद्ध भेला र भेटघाट भइरहे। यही बीचमा दाहालले पार्टी एकीकरणताका भएको आधा कार्यकाल साझेदारी सम्बन्धी गोप्य दस्तावेज नै बाहिर ल्याए। दाहालको यो कदम प्रकारान्तरले ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद रोज्न दबाव थियो। तर त्यो किचलो गत मङ्सिर पहिलो साता नाटकीय रूपमा टुङ्गियो। त्यतिखेर सचिवालय बैठकमा दाहालले कार्यकारी अध्यक्ष भएर पार्टी चलाउने र ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। तर आन्तरिक शक्ति सङ्घर्ष रोकिएन, झन् चर्किँदै गयो। असुरक्षा बढ्दै गएपछि ओलीले वैशाख 8 गते संवैधानिक परिषद र राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए, जुन चर्को विरोधपछि फिर्ता लिनु पर्यो। तर असन्तुष्ट समूह यतिमै रोकिएन। दाहाल र गौतमले ओलीलाई राजीनामा दिई बालकोट गएर आराम गर्न सुझाव दिएका थिए। अन्तिम समयमा गौतमले गुट बदल्दै वैशाख 17 को सचिवालय बैठकमा ओलीलाई साथ दिएपछि तत्काल सङ्कट टरेको थियो। आइतबार ओलीले भारतीय सहजीकरणमा सरकार ढाल्ने खेल भइरहेको भनेपछि नेकपाभित्रको किचलो नयाँ बिन्दुमा पुगेको छ। तोकिएको कार्यसूचीमा प्रवेशै नगरी दाहाल, नेपाल, खनाल, गौतम ओलीमाथि खनिए र राजीनामाको कुरा मुखर रूपमा उठाए। यसअघि कहिले संवैधानिक सीमा त कहिले ओलीकै स्वास्थ्य र महामारीका कारण पार्टीका नेताहरूले राजीनामाको कुरा उठाउन सकेका थिएनन्। पछिल्लो समय सडकमा पोखिएको सरकार विरोधी प्रदर्शन लगायत कारण यो समूहलाई बल मिलेको थियो। सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा विरोधी समूह बलियो छ, तर संसदीय दलमा ओली अझै सुविधाजनक अवस्थामा छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको आफूलाई भारतले सरकारबाट हटाउन खोजेको भन्ने अभिव्यक्तिले सार्वभौम संसदको अपमान गरेको ठहर गरेको छ। कांग्रेस केन्द्रीय समितिको आज बसेको बैठकले संसदमा पर्याप्त बहुमत भएको पार्टीका अध्यक्ष र त्यही संसदबाट निर्वाचित प्रधानमन्त्रीले अर्को देशले सत्ताबाट हटाउन खोजिरहेको भन्नु गैर राजनीतिक अभिव्यक्ति भनेको छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदको गरिमा समेत जोगाउन नसकेको कांग्रेसको आरोप छ। नेपालको संविधानले सरकार बनाउन सक्ने र सरकार हटाउन सक्ने अधिकार संसदमा रहेको बहुमतलाई दिएको छ, संसदको बहुमतलाई दिएको छ र त्यो बहुमत नेपाल कम्युनिस्ट पार्टीसँग छ। त्यसैले गर्दा प्रधानमन्त्रीजीले जे अभिव्यक्ति राख्नु भएको छ आफ्ना सहयोद्धाहरूतर्फ लक्षित होस् या अरूतिर लक्षित होस्, यो गैर राजनीतिक छ। नेपाली कांग्रेस पार्टी यो बारेमा प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति आपत्ति आज फेरि पनि प्रकट गर्न चाहन्छ। के नेपाल कम्युनिस्ट पार्टीसँग रहेको बहुमतको संवैधानिक सार्वभौमिकता नेपाल कम्युनिस्ट पार्टीसँग छैन? छ भने सरकार बनाउन सक्ने ताकत र सरकार हटाउन सक्ने ताकत नेपाल कम्युनिस्ट पार्टीको संसदमा रहेको बहुमतसँग छ। तर त्योभन्दा बाहिर गएर प्रधानमन्त्रीजीले जे अभिव्यक्ति राख्नुभएको छ त्यसले उहाँले आफ्नै पार्टीका सहयोगदारलाई अपमानित गर्नुभएको छ, मात्रै होइन नेपालको संसदलाई पनि अपमानित गर्नुभएको छ भन्ने हाम्रो बुझाइ छ। यस्तै कांग्रेसले पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित मितिमै गर्न भन्दै कार्यतालिका हेरफेर गरेको छ। एकभन्दा बढी बैठकमा केही नेताहरूले फागुनमा महाधिवेशन गर्न कठिन हुने भन्दै विकल्पबारे सोच्न नेतृत्वलाई आग्रह गरेका थिए।
कोरोना भाइरस संक्रमणको परीक्षण एकाएक घटाइएको छ। सरकारले दैनिक 15,000 जनाको परीक्षण गर्ने भनेकै भोलिपल्ट जम्मा 4700 जनाको नमुना जाँच गरिएको छ। तीमध्ये 316 जनामा भाइरस देखिएको छ। भाइरस संक्रमितको संख्या 13,564 पुगेको छ। 35 जिल्लामा भाइरसका बिरामी थपिएकामा आज पनि बाजुरामै सबैभन्दा बढीमा संक्रमण देखिएको हो। त्यहाँ आज 51 जनामा संक्रमण भेटिएको छ। संक्रमितको संख्या धेरै थपिएका आधारमा बाजुरा 4 दिनदेखि पहिलो नम्बरमा छ। त्यहाँ 4 दिनमा 330 जना बिरामी थपिएका छन्। यस्तै डोटीमा 30, महोत्तरीमा 29, अछाममा 28, सप्तरीमा 25 र पाल्पामा 19 जना संक्रमित बढेका छन्। डोटीमा संक्रमितको संख्या 400 नाघेको छ। भाइरसका बिरामी 400 भन्दा धेरै हुने जिल्ला 10 पुगेका छन्। काठमाडौँ उपत्यकामा भाइरसका 14 जना बिरामी थपिएका छन्। काठमाडौँमा 12 तथा भक्तपुर र ललितपुरमा 1-1 जना संक्रमण देखिएको हो। उपत्यकामा हिजो 8 जना बिरामी थपिएका थिए। प्रदेशगत आधारमा प्रदेश 2 मा सबैभन्दा धेरै 3876 तथा प्रदेश 5 मा 3854 जनामा संक्रमण देखिएको छ। तेस्रो नम्बरमा रहेको सुदूरपश्चिममा संक्रमितको संख्या 2578 पुगेको छ। संक्रमितमध्ये मृत्यु हुनेको संख्या 30 पुगेको छ। शनिबार राति असमको रामा रोशनमा मृत्यु भएका 45 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। ती पुरुष भारतबाट गौरीफन्टा नाका हुँदै जेठ 27 गते गाउँ पुगेका थिए। आज 60 जना निको भएका छन्। निको हुनेको संख्या 3194 पुगेको छ। संक्रमणको आशंकामा 53,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। 15 दिन अघि क्वारेन्टिनमा 1,33,000 जना रहेका थिए। पीसीआर विधिबाट गरिएको परीक्षणमा 2 साता यता संक्रमण दर एउटै देखिएको छ। परीक्षण केही बढी वा घटी हुँदा पनि संक्रमणको दर खासै फरक देखिएको छैन। यसले के सङ्केत गरिरहेको छ त? पीसीआर विधिबाट सोमबार 7791 नमुना परीक्षण गर्दा 476 जना अर्थात् 6% संक्रमण देखिएको थियो। मंगलबार 3000 कम अर्थात् 4711 जनाको नमुना परीक्षण हुँदा 316 जना अर्थात् 6% संक्रमण पुष्टि भयो। असार 13 गते अहिलेसम्मकै धेरै संक्रमण देखिएको थियो। त्यो दिन 4609 जनाको परीक्षण गर्दा 554 जनामा भाइरस देखिएको थियो। त्यसबाहेक 2 साता यता गरिएको परीक्षणमा संक्रमण दरमा खासै फरक छैन। परीक्षण गरिएका नमुनाको तुलनामा 6 देखि 10% को बीचमा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसका बिरामी 2 साता यता उही दरमा देखिनुको कारण के हो त? सम्भावित कारण चाहिँ के हो भने हामीले यो संक्रमितको संख्या अनुसारको परीक्षण गरेका छैनौँ। हामीले चाहिँ हाम्रो क्षमता अनुसारको परीक्षण गरेका छौँ। दिनमा चाहिँ 5-6 हजार हामीले परीक्षण गर्न सक्छौँ। हामीले त्यही परीक्षण गरेका छौँ। अनि त्यो कारणले यो दर चाहिँ स्थिर भएको जस्तो देखिएको हो। र त्यो अर्को कुरा हामीले फेरि परीक्षण गरेको समुदाय, त्यो समूह पनि एकदम निश्चित छ। बाहिर चाहिँ हामी अझै पनि 0.5% भन्दा लेस नै छ भनेर हामी क्याल्कुलेट गरिरहेका छौँ। त्यो पनि तपाईँको संक्रमण भएको ठाउँहरू मात्रै हो। अहिले चाहिँ हामी विशेष फोकस चाहिँ क्वारेन्टाइनमै छ। उहाँहरूलाई निको बनाएर पठाउन सकेको खण्डमा हामीले जुन कम्युनिटी लेभलमा हेरेका छौँ, कम्युनिटी लेभलमा चाहिँ हामीले धेरै ठुलो पर्सेन्टेज भेटेका छैनौँ। अझ अर्को अनौठो के भने अहिलेसम्मको कुल परीक्षणमा पनि 6% मै भाइरस देखिएको छ। पीसीआर विधिबाट 2,28,000 नमुना परीक्षण गर्दा 13,565 जनामा भाइरस देखिएको छ। अहिलेसम्म भाइरस देखिने मध्ये करिब 95% क्वारेन्टिनमा राखिएका हुन्। अर्थात् क्वारेन्टिन बाहिर समुदायमा खासै परीक्षण गरिएको छैन। त्यही कारण स्वास्थ्य मन्त्रालय नै संक्रमण दर बढ्छ वा घट्छ भनेर बताउन सक्ने अवस्थामा छैन। साउनको पहिलो हप्तामा म्याक्सिमम हाम्रो 25,000 to 30,000 संक्रमण हुन्छ कि भनेर त्यो अनुमानमा हामी स्वास्थ्य मन्त्रालय अगाडि बढेका छौँ। त्यही आधारमा हामीले व्यवस्थापनहरू म्यानेजमेन्ट गरेका छौँ। बन्दोबस्तीका सामानहरू लिएर आइसियु आइसोलेसनका बेडहरू चाहिँ हामीले 25,000 to 30,000 पहिलो हप्तामा पुग्ने अनुमानमा हामी अगाडि बढेका छौँ। त्यसपछि हाम्रो जस्तै सोचको हिसाबले कोरोनालाई रोक्न सकियो भने साउनको दोस्रो साताबाट हामी डाउनवर्ड ट्रेडमा जान्छौँ। अहिले संक्रमण बल्ल बढ्ने चरणमा देखिन्छ। अब हाम्रो यो लकडाउनहरू अलिक खुकुलो बनाएको 2-3 हप्ता भयो। प्रायः 4 हप्ता जतिपछि बल्ल त्यो यदि आवागमन साँच्चै बढेर इन्फेक्सन रेट बढ्ने हो भने अनि मान्छेहरू चाहिँ बढी संक्रमित भएर अस्पताल जाने त्यो बढ्छ।
भाइरसको उद्गम थलो मानिने चीनदेखि युरोपका देशमा संक्रमण दर उच्च बिन्दुमा पुगेपछि केही समय स्थिर देखिएको थियो र क्रमशः नियन्त्रणमा आएको थियो। तर नेपालमा अहिले नै एक समानको संक्रमण दर देखिनुको कारण समयमै लकडाउन गर्नु र क्वारेन्टिनबाट बाहिर संक्रमण फैलन नदिनु एउटा कारण हुन सक्दछ भने समुदायमा परीक्षण नै नहुनुले पनि वास्तविक आँकडा नआएको हुन सक्ने देखिन्छ। यो अवस्थामा नेपालमा संक्रमण कहिले उच्च बिन्दुमा पुग्छ र नियन्त्रणमा आउँछ भनेर भविष्यवाणी गर्न नमिल्ने विशेषज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि विकास थपलिया, काठमाडौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले तत्काल अटो मेसिन खरिद गरी पीसीआर परीक्षणको दायरा फराकिलो बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले खरिद प्रक्रियामा स्वास्थ्य मन्त्रालय अस्वाभाविक रूपमा अल्झेको भन्दै विलम्ब नगर्न सरकारलाई निर्देशन दिएको हो। महामारी नियन्त्रणमा जुझ्न स्थानीय तहलाई रकम अभाव देखिएकाले आवश्यक रकम उपलब्ध गराउन पनि निर्देशन दिएको छ। कोरोना संक्रमित बाहेक अन्य रोगीको स्वास्थ्य उपचारमा देखिएको समस्या समाधान गर्न, क्वारेन्टिन व्यवस्थित गर्न र सेवामा खटिएका स्वास्थ्यकर्मीलाई तत्काल प्रोत्साहन भत्ता दिन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। मन्त्रालयले मेसिन किन्ने गर्छ या अति आधुनिक या पीसीआर मेसिन के हुन्छ जस किनेर छिटोभन्दा छिटो यो मेसिनहरू लिएर त्यो परीक्षण जो गर्छ त्यो चाहिँ छिटोभन्दा छिटो रिपोर्ट लिने प्रक्रियामा अगाडि बढोस् भन्ने हामी यहाँहरूले दिन चाहन्छौँ। बैठकमा बोल्ने अधिकांश सदस्यले स्वास्थ्य सामग्री खरिदमा मन्त्रालयले गरिरहेको अलमल र 3 तहका सरकारबीच समन्वय हुन नसकेको भन्दै प्रश्न उठाएका थिए। अहिले पनि म के सुन्छु भने अटोमेसन जसले तुरन्तै परिणाम दिन्छ त्यसले अनि 10 गते खरिद गर्ने भनेको 3 गते भन्ने 10 गते भन्ने अनि त्यसपछि बिड हुने अनि ननिस्कने भयो के हो होला यो जान्न मन लाग्यो। यसको कारण के हो भने औषधि मेसिन र विभिन्न रिएजेन्टहरूको हाम्रो खरिद सङ्कलन वितरण एउटा अथोरिटी बनाउनुपर्छ, एउटा केन्द्र बनाउनुपर्छ। लकडाउन झन्डै चाहिँ 3 महिना भयो, एकदम काम गर्ने प्रशस्त समयहरू थियो। तर 5 महिना हुँदाखेरि पनि हामी त्यही क्वारेन्टाइनको कुरा गरिरहेका छौँ, त्यही पीसीआरको कुरा गरिरहेका छौँ, त्यही मेसिन नपुगेको कुरा गरिरहेका छौँ, त्यही साधन स्रोत नपुगेका कुराहरू गरिरहेका छौँ। त्यो चाहिँ नि सुदूरपश्चिम र चाहिँ नि तपाईँको कर्णाली प्रदेश र अरू प्रदेशहरूका समस्याहरू जेनका तेन चाहिँ नि देखिरहेका छौँ। मुस्किलले 2-4वटा पीसीआर मेसिनहरू बढेका छन् भनेपछि हामी के काम गरिरहेका छौँ भन्ने कुरा यो गम्भीर हो के। समितिका सदस्यहरूले महामारीको जोखिम झनै बढ्दै गएकाले व्यवस्थित योजना बनाएर अघि बढ्न सरकारलाई सुझाव दिएका थिए। ब्रेकपछि समाचारमा स्वागत छ। प्रहरी महानिरीक्षक ठाकुर गेवालीले 9 दिनपछि अवकाश पाउँदैछन्, तर उनीपछि प्रहरीको नेतृत्व कसले सम्हाल्छ भन्ने टुङ्गो लागिसकेको छैन। सरकार अनिर्णित भएकाले अवकाशको 1 महिना अघि महानिरीक्षक बिदा बस्ने परम्परा यसपालि पनि खलबलिएको छ। ठाकुर प्रसाद गेवालीले प्रहरी महानिरीक्षक आइजीको जिम्मेवारी सम्हालेको 5 महिना पनि पूरा भएको छैन। 30 वर्ष सेवा अवधिका कारण उनले असार 25 मा अवकाश पाउँदैछन्। नयाँ आइजीको प्रतिस्पर्धामा अतिरिक्त महानिरीक्षक एआइजी शैलेश थापा र हरिपाल छन्। यी दुई मध्ये जसले बाजी मारे पनि प्रहरीले लामो समयपछि एआइजीबाट आइजिपी पाउँदैछ। गेवालीसहित यसअघिका प्रहरी प्रमुख सर्वेन्द्र खनाल र प्रकाश अर्याल डिआइजीबाट सिधै आइजी भएका थिए। अहिले प्रतिस्पर्धामा रहेका थापा र पाल दुवैजना 4 महिना अघि एआइजीमा बढु भएका थिए। यी दुई अधिकृत 2049 मा प्रहरी निरीक्षकबाट सेवामा प्रवेश गरेका हुन्। उनीहरूसँगै एआइजी भएका तारणी लम्सालले 30 वर्ष सेवा अवधिका कारण गेवालीसँगै अवकाश पाउँदैछन्, जसका कारण वरियतामा पहिलो नम्बरमा रहेका थापा र दोस्रो नम्बरका पालबाट 28औं महानिरीक्षक छानिनेछ। तर सरकारले समयमै निर्णय नलिँदा अवकाशको 1 महिना अघि बिदा बस्ने परम्परालाई यसपालि गेवालीले पनि निरन्तरता दिन सकेनन्। अन्तिम अवस्थामा गएर यो पर्सनल लाइक र डिसलाइक अथवा यो क्षमा र ऊ क्षमा अथवा त्यो मेरो र ऊ मेरो अथवा कुन नजिक र कुन टाढा भन्नेका हिसाबले पनि व्यक्तिगत अथवा समूहगत चाहिँ ऊ इन्ट्रेस्ट त्यसमा चाहिँ कतै छिर्न गयो भने अथवा त्यसले स्थान पायो भनेदेखि त्यो जतिको दुर्भाग्यपूर्ण अवस्था केही हुँदैन जस्तो मलाई लाग्छ। सुरक्षा संगठनमा खास गरी नयाँ प्रमुखलाई जिम्मेवारी बुझ्ने अवसर दिन अवकाशको 1 महिना अघि आइजी बिदा बस्ने परम्परा बसालिएको हो। तर सरकारले अन्तिम समयमा निर्णय लिने गरेकाले त्यो परम्परा
केही वर्ष यता खलबलिएको मात्र छैन कि सङ्गठनमा राजनैतिक हस्तक्षेप पनि बढेको छ। यो अल्झाउनु हुन्न, यो विगतदेखि नै कि रोग भइसक्यो नेपाल प्रहरीमा कि आइजी को बन्ने, कसो बन्ने, अनि कतातिर जाने, को नेताका चाहर्ने भन्ने यो गलत परम्परालाई यो स्थायी सरकारले वास्तवमा चिर्नु पर्थ्यो। त्यो बिचौलियाहरूको माझमा जानु हुन्न भन्ने मानसिकतामा अहिलेको नेतृत्वहरू पुगे रहेछ भने त्यो अझ राम्रो भयो। होइन भने बिचौलियाले नियुक्ति गर्ने वातावरण बन्यो भने सङ्गठन झन् बिग्रन्छ। अबको आइजीले 22 महिना प्रहरीको नेतृत्व सम्हाल्नेछ। यसअघि सर्वोच्च अदालतले तजबिजमा नभई ऐनबाटै प्रष्ट विधि किटेर बढुवा गर्न आदेश दिएको थियो। त्यसैले राजनीतिकरणले गिजोलिएको सङ्गठनमा आइजिपी छान्दा दलगत निकटता हेर्ने भन्दा पनि विधि र पद्धति बसाले सुधारको सन्देश जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। सर्वोच्च अदालतले स्थानीय जनप्रतिनिधिलाई पारिश्रमिक नलिन परमादेश जारी गरे पनि प्रदेश 5 को सभाले सुविधा बढाउने गरी कानुन संशोधन गरेको छ। सर्वोच्चले खारेज गरेको सुविधाभन्दा बढी पाउने गरी कानुन संशोधन गरिएको हो। गत कार्तिक 1 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रदेश 1 बाहेक 6 वटा प्रदेशका स्थानीय तहका जनप्रतिनिधिले पाउने पारिश्रमिक सम्बन्धी कानुन खारेज गरिदियो। प्रदेश सभाहरूले संविधानसँग बाजिने गरी जालसाज गरेर कानुन बनाएको भन्दै खारेज गरिदिएको थियो। अहिले प्रदेश सभा 5 ले विभिन्न शीर्षक दिएर पहिलेको तुलनामा 40% सम्म सुविधा बढाएर विधेयक पारित गरेको छ। एउटै शीर्षकमा दोहोरो सुविधा समेत राखिएको छ। स्थानीय तहका अध्यक्ष मासिक 120 लिटर इन्धन र 12,000 रुपैयाँ यातायात सुविधा पाउने व्यवस्था छ। घरबाट अफिस आउने, अफिसबाट घर जाने सम्मको सुविधा, बिरामी हुँदाखेरि उपचारको सुविधा, यति त कमसेकम पनि उहाँहरूले पाउनै पर्छ। र त्यसै हिसाबले हामीले विभिन्न शीर्षकमा अब राखेर उहाँहरूलाई वार्षिक रूपमा सेवा सुविधा हामीले ऐन मार्फतै प्रदान गरेका छौँ। संशोधित कानुनमा स्थानीय तहका पदाधिकारीलाई 14 र सदस्यहरूलाई विभिन्न 12 विषयमा सुविधाका नाममा रकम दिइएको छ। जस्तो कि गाउँपालिकाको वडा अध्यक्षलाई अतिथि सत्कारमा 4,000 र नगरपालिकाका वडा अध्यक्षलाई मासिक 6,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ, जुन खर्च कुनै सत्कारमा खर्च हुने देखिँदैन। उपमहानगर र नगरपालिका वडा अध्यक्षहरूले खानेपानी तथा सरसफाइमा पाउने मासिक 5,000 र मर्मत सम्मार एवं विद्युत ऊर्जामा मासिक 5,000 गरी 10,000 एवं गाउँपालिका वडा अध्यक्षको खानेपानी तथा सरसफाइमा पाउने मासिक 2,000 र मर्मत सम्मार तथा विद्युत ऊर्जामा दिने मासिक 2,000 गरी 4,000 खर्च पनि हास्यास्पद छ। यससहित गाउँपालिका अध्यक्षलाई जनसम्पर्क विशेष कार्य सुविधाका नाममा मासिक 10,000, इन्टरनेट फोन पत्र पत्रिकामा 7,500, खानेपानी र विद्युतमा 5,000, दैनिक भ्रमण भत्ता 1,800 रुपैयाँ पाउनेछन्। पहिलेको कानुनले अध्यक्षलाई मासिक 35,000 सम्म पाउने व्यवस्था गरेको भए पनि नयाँ कानुनले गाउँपालिका अध्यक्षले 50,000 रकमभन्दा बढी सुविधा पाउने भएका छन्। त्यस्तै उपमहानगर जिल्ला समन्वय समितिका प्रमुखलाई पनि पहिलेभन्दा बढी सुविधा दिइएको छ। कोरोना भाइरसको संक्रमणका बेला सर्वोच्चको आदेशको उल्लङ्घन हुने गरी कानुन संशोधन गरेकाले प्रदेश सरकार र प्रदेश सभाले नैतिकता, कानुन, संविधान र जनप्रतिनिधिको आम परिभाषा विपरीत काम गरेको कानुन विज्ञहरूको तर्क छ। नैतिकताका दृष्टिले, कानुनी सिद्धान्तका दृष्टिले र संवैधानिकताका दृष्टिले समेत यो पारिश्रमिक लिने जुन चाहिँ निर्णय भएको छ अथवा कानुन निर्माण भएको छ, यो कानुन शोभनीय छैन, संवैधानिक छैन र यो जनप्रतिनिधिको जुन चाहिँ आम परिभाषा हुन्छ त्यो आम परिभाषाको भावनाको पनि यो विपरीत भएको छ। यस हिसाबले चाहिँ जनमतको यसले चाहिँ धोखाको सङ्केत गर्छ। कोरोना भाइरसको संक्रमण र लकडाउनका कारण राज्यको अर्थव्यवस्था अहिले डामाडोल छ। राजस्वका स्रोत गुम्दा राज्य आर्थिक सङ्कटमा पर्ने देखिएको छ। यस्तो बेलामा अदालतको निर्देशन छल्दै स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा बढाउनुले सरकारको प्रतिनिधित्व गर्ने व्यक्तिमा सेवाभाव भन्दा जागिरी प्रवृत्ति पो हावी भएको छ कि भन्ने अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। खानेपानी तथा ढल व्यवस्थापन विभागका इन्जिनियर राजकुमार साक्य विरुद्ध 10 करोड 77 लाख रुपैयाँ बिगो कायम गरी अकुत सम्पत्तिको आरोपपत्र दायर भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदीय दुरुपयोग गरी गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको भन्दै इन्जिनियर साक्य विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। आरोपपत्रमा 10,77,50,000 रुपैयाँ बिगो कायम गरी बिगो र त्यस बराबरको जरिवाना तिराउन माग गरिएको छ। 2049 सालमा ओभरसियरबाट सरकारी सेवामा प्रवेश गरेका साक्यले 2076 फागुन मसान्तसम्म 12,39,24,000 रुपैयाँ बराबरको सम्पत्ति आर्जन गरेको र त्यसमध्ये 1,61,00,000 रुपैयाँ बराबर मात्र वैध देखिएको अख्तियारले जनाएको छ। उनले अवैध आर्जन आफ्ना साथै श्रीमती अल्का साक्य र भान्जी नाताकी प्रभा साक्यको नाममा राखेको पाइएको भन्दै उनीहरूलाई पनि प्रतिवादी बनाइएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणबाट अवकाश प्राप्त फरम्यान टहल बहादुर कार्के विरुद्ध पनि अख्तियारले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपपत्र दायर गरेको छ। अख्तियारले उनी विरुद्ध 1,09,87,000 रुपैयाँ विगो कायम गरेको छ। भारतबाट तराईका जिल्ला हुँदै नेपाल प्रवेश गरेको सलह किराले पहाडी क्षेत्रमा पनि क्षति पुर्याउन थालेको छ। सलहले खास गरी मकै बालीमा असर पारेको छ। प्युठानमा सलहको प्रकोप बढेपछि किसान बारीमै पाल टाँगेर मादल बजाउने, थाल ठटाउने, आगो बालेर धुवाँ फैलाउने उपायमा लागेका छन्। यस्तै पाल्पा, दाङ, बागलुङ, गुल्मीमा पनि सलहले ठूलो मात्रामा मकै र तरकारी बाली नष्ट गरेको छ। कपिलवस्तु र चितवनका किसान पनि सलहकै कारण हैरान भएका छन्। यसैबीच विज्ञहरूले मौसम बदलीका कारण सलहको अझै ठूलो झुण्ड भित्रिन सक्ने बताएका छन्। हावाको गति दक्षिणबाट उत्तरतर्फ हुँदा भारतको आग्रामा रहेका सलहका नयाँ झुण्ड नेपाल भित्रिन सक्ने प्राविधिकको भनाइ छ। यदि यसमा चाहिँ आकस्मिक रूपमा परिवर्तन भएन भने त्यो किरा नेपालमा आउँदैन हैन। यदि आकस्मिक रूपमा फेरि हावाको दिशा परिवर्तन भयो भने त्यस्तो अवस्थामा चाहिँ फेरि अर्को एकपटक चाहिँ त्यो झुण्डका केही अंशहरू नेपालमा प्रवेश गर्ने सम्भावना छ। अब नयाँ झुण्ड नआएमा साउन पहिलो सातासम्म सलहको प्रकोप सकिने प्राविधिकहरूको दाबी छ। शेयर बजारमा आज उछाल आएको छ। उछालका कारण बजार कारोबार समय सकिनु 2 घण्टा अगावै बन्द गरिएको छ। बजार खुलेको 2 घण्टामा नेप्से परिसूचक 6% बढेपछि तेस्रो सर्किट ब्रेक लगाएर कारोबार आजका लागि बन्द गरिएको हो। बजार खुलेको 48 मिनटमा परिसूचक 4% बढेपछि पहिलो सर्किट ब्रेक लगाइएको थियो। 20 मिनट बन्द भएर खुलेको बजार बढ्ने क्रम रोकिएन। 10 मिनटमा फेरि 1% बढेपछि दोस्रो सर्किट ब्रेक लगाएर 40 मिनटका लागि कारोबार बन्द गरियो। त्यसपछि खुलेको बजार 3 मिनटमै थप 1% बढ्यो। लकडाउनका कारण 1.5 महिनापछि खुलेको शेयर बजारमा पहिलो दिन सोमबार 13 अङ्कको गिरावट आएको थियो। तर आज सुरुदेखि नै बजारले वृद्धिको बाटो समात्यो। नेप्से परिसूचक 72 अङ्कले बढेर 1260.75 अङ्क कायम भएको छ। जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 635 अङ्कले बढेको छ। म्युचुअल फन्ड र होटेल बाहेक सबै समूहको परिसूचक बढेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 74 अङ्कले उकालो लागेको छ। धेरै समय कारोबार हुन नपाएकाले कारोबार भने बढ्न पाएन। आज 22,72,00,000 रुपियाँको शेयर किनबेच भएको छ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, खाद्यान्नमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए बाँझो जमिन उपयोगमा जोड, बी किसानलाई प्रोत्साहन र सी खेतीमा यान्त्रिकरण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बाँझो जमिन उपयोगमा जोडमा 40%, बी किसानलाई प्रोत्साहनमा 37% र सी खेतीमा यान्त्रिकरणमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत महामारीका बेला कानुन संशोधन गरेर जनप्रतिनिधिको सुविधा बढाउनुलाई के भन्नुहुन्छ? ए संवेदनहीनताको नमुना, बी सुविधाभोगी प्रवृत्ति र सी समयको आवश्यकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सङ्खुवा सभामा सोधेका छौँ, फुटपाथ मासेर सडक विस्तार गर्नुलाई के भन्नुहुन्छ?
सवारी साधन गुड्ने र मान्छेहरू व्यक्तिगत रूपमा पैदल हिँड्ने गरी एउटा छुट्टै खालको रुट बन्नु जरुरी छ, जसको कारण बजारलाई पनि अलिकति व्यवस्थित हुने, मान्छेहरू ग्राहकहरूलाई पनि सुविधा हुने। फुटपाथ मासेर ग्राभेल गर्दा बाटो बनाउँदा विकास त भयो, तर विकासले के निम्ति आयो भने अर्को सर्वसाधारण मान्छे, अपाङ्ग, वृद्धहरू, सामान्य चाहिँ किनमेल गर्न हिँड्ने, बजारमा हिँड्ने मान्छेहरूलाई चाहिँ असर पर्यो। बाटो बनाउनका लागि त एकदम राम्रो विकासको कुरो हो, तर मान्छे हिँड्ने पेटी पनि चाहिन्छ, सडक पनि चाहिन्छ। मान्छे कहाँबाट हिँड्ने? गाडी हिँड्ने साथसाथै छेउमा मान्छे पनि हिँड्ने बाटो भएर आउनु। मान्छे हिँड्ने पनि बाटो चाहिँ राख्नु पर्यो होइन। अब फुटपाथमा चाहिँ मान्छे ओहोरदोहोर गर्ने बुढापाका मान्छेलाई चाहिँ त्यो बाटो राखिएन। आधारभूत एउटा आवश्यकीय मिनिमम संरचना, मिनिमम क्राइटेरियालाई फलो नगरी हामी चाहिँ विकासको उपलब्धि प्राप्त गर्न सक्दैनौँ। फुटपाथको अवस्था चाहिँ कायम राख्नै पर्छ। अब हामी हिँड्ने कहाँ त सडकको जति सबै भइगयो, अर्को व्यक्तिगत त्यो के अरे पेटीबाट हामीहरूलाई हिँड्न दिएन भनेदेखि त, हामी त पेटीबाट हिँड्न पाइएन भनेदेखि त माझबाट हिँड्दाखेरि दुर्घटना हुन्छ कि सवारीसँग दुर्घटना हुन्छ कि भन्ने ठुलो डर भयो। यसको चाहिँ अलिकति खोइ कसले हेरिदिन्छ, हेरिदिए हुन्थ्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घ कार्यसमितिको 2 सदस्यमा छुम्बी लामा र धर्मराज गिरीलाई नियुक्त गरेको छ। ख्यानको कार्यसमितिमा राखेपको तर्फबाट प्रतिनिधित्व गर्ने 2 कोटामा लामा र गिरीलाई नियुक्त गरिएको हो। असार 10 गते बसेको परिषदको निर्णय अनुसार नियुक्त भएका उनीहरूलाई आज राखेप सदस्य सचिव रमेश कुमार सिलवालले पत्र प्रदान गरे। गत असोजमा भएको क्यान निर्वाचनले चतुरबहादुर चन्दको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको थियो। छुम्बी यसअघि क्यानमा सिइओ चीफ अपरेटिङ अफिसर थिए। उनी हाल पोखरा प्रिमियर लिगसँग आबद्ध छन्। पूर्व खेलाडी रूपन्देहीका गिरी भने यसअघि क्यान अन्तर्गत विभिन्न समितिमा रहेर काम गरिसकेका व्यक्ति हुन्। युवा खेलाडी उत्पादन र राष्ट्रिय टिमको बेन्च स्ट्रेन्थ समेत बलियो बनाउन सबै देशको क्रिकेट सङ्घले एकाडेमीहरू सञ्चालन गरिरहेका छन्। ती एकाडेमीको मुख्य काम नै युवा खेलाडी उत्पादन गरेर भविष्यमा राष्ट्रिय टिमलाई बलियो बनाउने हो। तर नेपालमा यस्तो एकाडेमी महसुस भए पनि काम अघि बढ्न सकेको छैन। कतिसम्म भने एकाडेमीको अवधारणामा नेपाल क्रिकेट सङ्घ क्यान समेत अलमलमा छ। नेपालमा युवा खेलाडी उत्पादन गर्ने अवधारणाका साथ तत्कालीन प्रशिक्षक पुबुदु दशानायकेको पहलमा 8 वर्ष अघि नै नेसनल क्रिकेट एकाडेमी सुरु भएको थियो। अन्डर 19 टिमबाट खेलेका रित गौतम, प्रतीश जेसी त्यहीँबाट उत्पादन भएका हुन्। तर क्यान निलम्बनमा परेसँगै एकाडेमी पनि बन्द भयो। अहिले फेरि नेपाल क्रिकेट सङ्घ सक्रिय हुँदा एकाडेमीलाई पुनः बिउत्याउने क्यानको योजना छ। तर कसरी अघि बढाउने भन्ने निचोडमा क्यान पुग्न सकेको छैन। क्रिकेट प्रेमीहरू भने उमेर समूहका खेलाडी उत्पादन र दीर्घकालीन क्रिकेटका लागि एकाडेमीको आवश्यकता अनिवार्य देख्छन्। लामो समयसम्म यदि कम्पिट गर्नु छ भने इन्टरनेसनल क्रिकेटमा, अब अहिले त हामी ओडिया नेसन भइसक्यौँ होइन, र एउटा अभियस ग्याप चाहिँ देखिन्छ। प्लेयर जो त्यो लेभलमा खेलिरहेछन्, अब जस्तै पारसहरू, ज्ञानुहरू र अरू जो नयाँ प्लेयर आउँछन्, उनीहरूमा एउटा अभियस ग्याप चाहिँ देखिन्छ। त्यो ग्याप स्किलको मात्रै होइन, त्यो टेम्परमेन्टको पनि हो, त्यो मेन्टल अवेरनेसको बारेमा पनि हो, गेम अवेरनेसको बारेमा पनि हो। सो त्यो सबै ग्यापहरूलाई चाहिँ सकेसम्म मिनिमाइज गर्नलाई चाहिँ त्यस्तो अवधारणा चाहिँ अपरिहार्य छ अहिलेको समयमा। अब अरू कन्ट्रीमा पनि विभिन्न नामले, कहीँ नेसनल क्रिकेट एकाडेमी होला, कहीँ सेन्टर अफ एक्सिलेन्स होला, कहीँ के होला होइन, तर आउने जेनेरेसनहरूको प्लेयरहरू छन्, तिनीहरूलाई चाहिँ त्यो इन्टरनेसनल क्रिकेट रेडी बनाउनलाई चाहिँ त्यो एकदमै नहुने कन्सेप्ट हो। निजी क्षेत्रका केही क्रिकेट एकाडेमीहरू नभएका पनि होइनन्। उनीहरूले उमेर समूहका खेलाडी उत्पादनमा जोड दिएका पनि छन्। तर क्यानले नै क्रिकेटको विकासका लागि एकाडेमी सुरु गर्दा त्यसको प्रभाव निकै फरक हुनेछ। त्यसका लागि भोलिको सफलतासँग जोडेर रणनीति बनाउनु पर्ने देखिन्छ। नेपालमा पनि अब एटलिस्ट एउटा अब जुन ठाउँमा एउटा क्यापेबल हुन्छ, सजिलो हुन्छ, जहाँ चाहिँ नेपाल अधिराज्यभरिको बेस्टभन्दा बेस्ट प्लेयर जुनियर लेभलको भनौँ न अन्डर 16 बच्चाहरू चाहिँ छनौट गरेर ल्याएर एउटा ठाउँमा, प्रपर ठाउँमा, चाहे बेगरन हो, चाहे भैरवा हो, चाहे विराटनगर हो, चाहे धनगढी हो, जहाँ पनि एउटा सर्टेन एउटा स्टार्ट गऱ्यो भने चाहिँ जुन ठाउँमा पनि आई थिङ्क त्यो चाहिँ एउटा सुरुवात राम्रो भन्न सकिन्छ। त्यसपछि बिस्तारै अब ग्रुम गर्दै गयो भने चाहिँ अरू प्रदेशमा पनि चाहिँ गर्न सकिन्छ। नेपालमा अन्डर 12, अन्डर 14, अन्डर 16 खेलाडीको उत्पादन निकै कम छ। निजी स्तरका प्रशिक्षण केन्द्रले गरेको प्रयास पनि सोचे जस्तो सफल हुन सकेका छैन।
त्यसैले घरेलु क्रिकेटलाई बलियो बनाउने हो र भविष्यमा राष्ट्रिय टिममा राम्रो ब्याकअप तयार पार्ने हो भने नेसनल क्रिकेट एकाडेमी अपरिहार्य देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ रोशन बहादुर सिंह, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।